अर्थ र परराष्ट्र मन्त्रीलाई प्रचण्डको असहयोग धनराजको काउन्टर यो शीर्षकमा सनराइज खबर डट कममा एक समाचार प्रकाशित भएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महत यति बेला सकसमा हुनुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थ मन्त्रालयका कर्मचारीहरूलाई एउटा सन्देश प्रवाहित गर्नु भएको छ त्यो सन्देश हो मन्त्री मण्डल पुनर्गठन हुन्छ अर्थमन्त्री फेरिन्छन् त्यसैले अर्थमन्त्रीले भनेको नमान्नु प्रधानमन्त्री निकटहरू अहिले अर्थमन्त्री फेरिने हल्ला जोरसँग चलाइरहेका छन् बाहिर हल्ला जे पनि चल्न सक्छ तर जब प्रधानमन्त्रीकै प्रधानमन्त्रीबाट हल्ला चल्छ त्यसपछि मन्त्रीलाई काम गर्न अप्ठ्यारो आजकाल कर्मचारी तन्त्रबाट पुरै असहयोग भइरहेको बुझिन्छ अर्थमन्त्री फेर्ने प्रधानमन्त्री प्रचण्डको प्रयास लगभग खुले आम सतहमा आइसकेको छ हटाइन लागेका अर्थमन्त्रीलाई कसले टेर्ने प्रधानमन्त्रीकै कारण अर्थमन्त्री महतलाई कर्मचारी तन्त्रले असहयोग गरिरहेको छ प्रधानमन्त्री प्रचण्डको असहयोगको शिकार बनेका अर्का मन्त्री परराष्ट्र मन्त्रालय सम्हालिरहनु भएका नारायण प्रकाश साउद हो साउदले परराष्ट्र मन्त्रालय सम्हाल्न नसकेको टिप्पणी प्रधानमन्त्री प्रचण्डको छ काङ्ग्रेसले कामै नलाग्ने परराष्ट्र मन्त्री र अर्थमन्त्री दिएको प्रचण्डको गुनासो छ प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले मन्त्री फेर्नु पर्ने धारणा राखिसक्नु भएको छ केही दिन अघि प्रचण्डले सार्वजनिक रूपमै मन्त्री मण्डल पुनर्गठन गर्ने बताइसक्नु भएको छ प्रधानमन्त्री आफैले मन्त्री मण्डल पुनर्गठन गर्ने भनेर आफ्ना मन्त्रीहरूलाई काम गर्न नसक्ने बता बनाइरहनु भएको छ प्रधानमन्त्री प्रचण्डले मन्त्री मण्डल पुनः गर्न सकियो भने काङ्ग्रेस भित्र विग्रह हुन्छ र आफू बलियो बनिन्छ भन्ने भएको हुन सक्छ काङ्ग्रेसका एक सांसदले बताए उनका अनुसार प्रचण्डले अहिले गगन थापालाई च्यापिरहनु भएको छ गगनलाई अर्थमन्त्री बनाउने आश्वासन प्रचण्डले दिनु भएको दावी पनि ती सांसदले गरे ती सांसदको भनाइ छ प्रचण्डले अर्थमन्त्री बनाउने प्रलोभन दिएपछि आजकल गगनले सरकार र प्रचण्डको आलोचना बन्द गर्नु भए छ प्रधानमन्त्री प्रचण्डले मन्त्री मण्डल पुनर्गठन गर्ने हो भने हल्ला खल्ला नगरी गर्न सक्नुहुन्छ मन्त्री मण्डल पुनर्गठनको संवैधानिक एकाधिकार प्रधानमन्त्रीलाई प्राप्त छ प्रधानमन्त्रीको त्यो विशेषमा कानुनी रूपमा कतै पनि प्रश्न उठाउन सकिँदैन त्यो विशेषाधिकार हुँदै प्रचण्डले मन्त्रीमण्डल पुनः गठन गर्दैछु भनेर हल्ला खल्ला गर्नु अनौठो भएको छ प्रधानमन्त्रीले काङ्ग्रेसका मन्त्रीहरूलाई तारो बनाउन थालेपछि काउन्टर गर्न काङ्ग्रेसकै मन्त्री धनराज गुरुङ मैदानमा उत्रिर्नु भएको कानुन मन्त्री रहनुभएका धनराजले सार्वजनिक रूपमा भन्नु भएको छ मन्त्रीमण्डल पुनः गठन हुँदैन मन्त्रीमण्डल पुनः गठनको एक लौटी अधिकार प्रधानमन्त्रीमा निहित हुँदा हुँदै कानुन मन्त्रीले पुनः गठन हुँदैन भनेर घोषणा गर्नु अनौठो भएको छ